नमस्ते ताजा ताजा नयाँ अपडेट खबरबाट यहाँसँग फेरि पनि ताप्लेजुङबाट सञ्चालित ताप्लेजुङ मिडिया अनड्राइभ अनलाइन ग्रुपको तर्फबाट ताङसाङ अनलाइन टिभी भूमिपुत्र अनलाइन टिभी र मोबाइल पर्दाबाट नयाँ ताजा खबरसँग यहाँहरू उपस्थित भएको छौँ आज ताप्लेजुङको पाथिपोरा दर्शनको क्रममा ढलेर एकजना दर्शन, एक दर्शन अभिलाषीको मृत्यु भएको खबर प्राप्त भएको छ ताप्लेजुङ चैत्र चौध गते पाथिवेरा दर्शनका क्रममा सुनसरीको इटरी नगरपालिकाबाट इटरी नगरपालिका नौ घर भएका खिणबहादुर ढुङ्गानाको मृत्यु भएको समाचार प्राप्त भएको छ जिल्ला प्रहरी कार्यालय ताप्लेजुङको जानकारी अनुसार प्रहरी निरीक्षक कैलाश कुमार अधिकारीका अनुसार साठी वर्षीय ढुङ्गाना मन्दिर परिक्रम गर्ने क्रममा ढलेर उहाँको मृत्यु भएको जानकारी प्राप्त भएको छ प्राथमिक उपचार केन्द्र माथिल्लो फेरीमा गएका स्वास्थ्य कर्मी उमरनाथ पौडेलका अनुसार ढुङ्गानालाई प्राथमिक उपचारका लागि थप उपचारका लागि जिल्ला हस्पिटल ताप्लेजुङ ल्याइएको थियो र ताप्लेजुङ जिल्ला हस्पिटलका चिकित्सकले उहाँहरूलाई चेक जाँचको अवस्थामा मृत घोषणा गरेको र उनको शव सबगृहमा राखिएको जानकारी प्राप्त भएको छ तीन हजार सात सय चौरानब्बे मिटर उचाइमा रहेको पाथिवरा मुकुमलुङ उकालो जाने क्रममा लेक लागो अथवा हिमाली हावाले उहाँलाई छोएको र विशेष गरेर स्थानीय भाषामा लेक लागेको भनिन्छ लेक लागेर उहाँको मृत्यु भएको अनुमान गरिएको छ ढुङ्गाना सहित पाथिबाट दर्शनमा आएका थिए आइतबार माथिल्लो फेरीमा बसेर सोमबार बिहानै उनी मन्दिर दर्शनका लागि गएका थिए भन्ने समाचार प्राप्त भएको छ यसै गरी आजकै अर्को ताजा खबर ताप्लेजुङको पाथिवरातर्फ आउँदै गरेको ट्याक्सी फिदिममा दुर्घटना हुँदा एघारजना घाइते भएको समाचार प्राप्त भएको छ ताप्लेजुङ चैत्र चौध गते पाथिवरा दर्शनका लागि ताप्लेजुङ आउँदै गरेको ट्याक्सी दुर्घटना हुँदा एघारजना घाइते भएको समाचार प्राप्त भएको छ समाचार अनुसार को एक ज अठाइस नम्बरको ट्याक्सी पाँच थरको फिरिममा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय पाँचतरले जनाएको छ यात्रुहरू इटहरीबाट पाथिव दर्शनका लागि आएको प्रहरीले जनाएको छ ट्याक्सीमा एघार जना सवार थिए जिल्ला अस्पताल पाँचतरमा जना र समर्पित हस्पिटलमा पाँचजना घाइतेहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ दुर्घटनाको बारेमा प्रहरीले थप अनुसन्धान जारी गरेको छ यतिबेर मौसम बदलिएको छ जाडो मौसम सकिएर भर्खरै गर्मी यामको मौसम सुरु भएको छ ताप्लेजुङ सुदूरपूर्वी नेपालको उच्च हिमाली जिल्ला ताप्लेजुङको उत्तरी भेगमा रहेको घना जङ्गलहरू हिमाली जङ्गल अथवा हिमालको तल्लो क्षेत्रमा रहेको उच्च पहाडी जङ्गलहरूमा रहेका वन्यजन्तुहरू कोही बीग बिगबिगी भएमध्ये ताप्लेजुङ जिल्लामा केही दिन अगाडिदेखि भालु भन्ने एक जङ्गली जन्तुको बिगबिगी रहेको छ केही समय अगाडि यहाँले अनलाइन टेलिभिजन अनलाइन च्यानल युट्युब च्यानलमा र रेडियो स्थानीय समाचारहरूमा रेडियो एफएमहरूमा पत्र पत्रिकाहरूमा ताप्लेजुङको जिल्ला हस्पिटलको प्रसुति गृहमा भालु पसेको भन्ने समाचारहरू सुन्नुभएको थियो र मिडियामा देख्नुभएको थियो अब त्यसरी नै अहिले वर्तमान समयमा पनि त्यो भालु ै वन्यजन्तु संरक्षण क्षेत्रले अथवा त्यहाँका जिम्मेवारी क्षेत्रका अधिकारीहरूले चाहिँ समातेर व्यवस्थित ठाउँमा लगेर सुरक्षित गरेको भनेर चाहिँ खबर पछिल्लो समय आए पनि अहिले केही दिन पछाडि पनि ताप्रेजुङको गाउँ बस्तीहरूमा भालुहरू प्रशस्ती रहेको जानकारी आएको छ र भिडियो समाचारहरू आउट भएको छ र हामीले पनि तत्काल ताप्लेजुङबाट सञ्चालित ताङसाङ अनलाइन टिभी भूमिपुत्र अनलाइन टिभी र मोबाइल पर्दा मार्फत भालुको बिक्री भी के हो भनेर खोजी खोजीसोजी गर्दा हामीले प्राप्त गरेको समाचार अनुसार हामी यहाँलाई जानकारी गराउन लागिरहेका छौँ र विशेष गरेर भालुको बिक्री भी किन भयो भन्ने कुराको अनुसन्धान र अवलोकन गरेर सूचना सङ्कलन गरिन्छ भएसम्ममा प्राप्त भएको जानकारीहरू विशेष गरेर जङ्गली भालुको बिक्री किन भयो भन्ने कुरामा चाहिँ जङ्गली डढेलुको कम कमजोरीले र आहाराको कमी र वासस्थानको खोजीमा भौतारिएको हुन सक्ने भन्ने आशंका गरिएको छ विशेष गरेर गर्मीयाम बढ्दै जाँदाखेरि पहाडी जिल्लाका पाहा जङ्गलहरूमा भिर पहराहरूमा डढेलुको बिग्रिगी लाग्ने डढेलुहरू बढेर जाने र हरियालीहरू सकिँदै जाँदाखेरि जङ्गलहरूको कमी हुँदै जाँदाखेरि आहाराको कमीले पनि भालुहरू गाउँको तल्लो क्षेत्रमा बस्तीहरूमा प्रवेशको हुन सक्ने आशंका गरिएको छ भने अर्को तरिका ताप्लेजुङको उत्तरी क्षेत्रको हिमाली खण्डहरूमा चाहिँ हिउँको चिसोले अथवा हिम पहिरोले हिउँको चिसोले गर्दा पनि भालुहरू तल्लो क्षेत्रमा झरेको भन्ने विभिन्न भी आशंकाहरू गरिएको छ यसमा ताप्लेजुङ गत फागुन उन्नाइस गते बेलुकी जिल्ला अस्पतालको प्रसुति कक्षमा भालु पस्यो भन्ने होल्लाको जानकारीको विषयमा हामीले केही समय अपडेट गरिसकेका छौँ भने यही कुरालाई पुनः हामी प्रष्ट रूपमा दोहोऱ्याउन लागिरहेका छौँ जिल्ला प्रहरी कार्यालयका हौलदार गोपाल लिम्बुले ढोका थुनेर भित्रै बन्द गरिदिए गरिदिएको भालु थुनिएको भालुले रड तान्ने झ्याल ढोका फुटाउने र बाहिर निस्किने जस्ता प्रयास गरिरहेको अवस्थाहरू यहाँहरूले विभिन्न टेलिभिजन माध्यम र युट्युब च्यानलबाट हेरिसक्नु भएको जानकारी हामीले गरिसकेका छौँ र यसरी आएको भालु सदरकाम फुङलिङ आसपासमा रहे आसपासमा अहिले पनि भालु घुमिरहेको छ भन्ने कुराहरू थाहा पाएपछि फुङलिङ नगरपालिका दुई तिनवरे मा चैत्र सात गते स्वतर स्वर्णेहरूले देखेको भालु त्यसपछि सशस्त्र प्रहरी बल क्याम्प छेउमा देखिएको थियो भने अहिले फुङलिङको तोक्ने नर्सरीमा हिँडेको फोटो र भिडियोहरू स्थानीयले खिचेका छन् र विभिन्न युट्युब च्यानलहरूले फेसबुकले टिकटकले पनि यो समाचारलाई सार्वजनिक गरिसकेको छ भने यसै गरी, गरी फुङलिङ साथ चारपाटेका खडबहादुर गुरुङको खसी र बाख्रा खोरबाटै निकालेर खाएको कुरा पनि जानकारी प्राप्त भएको छ बीचमा झण्ड डेढ किलोमिटर जंगल भएको चारपाटेबाट झिसमिसे बिहानीमा सदरमुकाम दुध तरकारी पुर्याउन आउने आतंकी भएका छन् अहिले घुमिरहेको भालुको तस्बिर खिचेका र अस्पतालमा थुनिएको भालु देखेकाहरू यी दुवै फरक फरक रहेको दावी गर्दछन् अस्पतालमा थुनिएको भालु केही ठूलो र बुढा र उमेर पुगेको भालु देखिन्थ्यो भने अहिले गाउँमा घुमिरहेको भालु भनेको अलिकति यङ उमेरद्वार अवस्थाको देखिन्छ दुवै भालु देखेका दीपक घिमिरे अस्पतालमा थुनिएको भालुको अगाडि पूरै भाग कालो र अहिले को सेतो भाग बताए बताउँछन् भने अस्पतालको तुलनामा अहिलेको भालु केही सानो र कालो रङको भन्ने भनाई उहाँको ठम्बेमा छ तर सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय सचिवालय सदस्य कृष्ण प्रसाद ओझाले त्यही अस्पतालमा थुनिएको भालु हुन सक्ने बता जिकिर गरे पनि धेरै मान्छेहरूले अस्पतालमा थुनिएको भालु होइन भन्ने जिकिर गरेका छन् तीन महिना अघि मात्रै फक्ताङ्लो गाउँपालिका तीन लिङ्किमका बिहेन्द्र दाहालको घरमा दुईवटा बच्चा सहित आएको भालुले खोरका कुखुरा र बाख्रा खाएको थियो पछिल्लो समय भालुले बस्ती चाहर्न थाले थालेको पाइन्छ यसरी भालु किन गाउँ बस्ती बस्ती चार्न थाल्यो भन्ने कुराको विभिन्न खोज अनुसन्धानहरू शुरू भएको छ डिभिजन वन कार्यालय ताप्लोजनका सहायक वन अधिकृत ललित कुमार यादवले वन जंगलमा हुन सक्ने डढेलो आहाराको कमी चिसोको क्रम र जंगलहरूको विनाशको कारण भालुहरू छुटेर बा, स्थानको खोजीमा भौतारिएको हुन सक्ने अथवा आफ्नो सुरक्षित आ, सुरक्षित गन्तव्यको खोीमा भौतारेको हुनसक्ने कुराहरू प्रष्ट गर्नुभएको छ शिकारीको आक्रमणबाट बस्नको लागि पनि उनीहरूले सुरक्षित ठाउँ खोजेको हुन सक्ने धेरैको आशंका रहेको छ भने वयस्क भएपछि आफ्नो समूहबाट बस्न नसक्ने झगडा हुने बासिस्तानको खोजीमा भौतारीने हुन्छ ललित ले ललितले भनेअनुसार त्यसैको खोजीमा पनि दौडिएको हुन सक्ने आशंका गरेको कुराहरू प्रष्टै आएको छ फक्तालु गाउँपालिका का, का, का वार्ड अध्यक्ष दावा शेर्पा पछिल्लो वर्ष भालुको संख्या अत्याधिक बढेको बताएका छन् यसै गरी वन्यजन्तु सम्बन्धी अध्ययन गरिरहेका कमल लिम्बुले पहिलो समय जलवायु परिवर्तनका कारण पनि वन्यजन्तुहरूको बास स्थानमा परिवर्तन, का स्थान परिवर्तन भइरहेको पाइएको बताए हिमाली क्षेत्रमा बस्ने ओह्रालो झरेको र तल बस्ने उकालो चढेको पाइएको छ लिम्बुले भने जनावरका कारण जनावरहरूका कारण अनुसार नेपालमा हिमाली कालो र खैरो गरी तीन किसिमका भालुहरू पाइन्छन् ताप्लेजुङ जिल्लाका विशेष गरेर तीन किसिमका भालुहरू पाइएको कुराहरू प्रष्ट आएको छ हिमाली भालुलाई स्थानीयले काठे र भुइँ भालु पनि भन्दछन् कुनै रूखमा चढ़ेर बस्छन् भने कुनै रूख चढ्न नसक्ने पनि हुन्छन् ताप्लेजुङको जिल्ला अस्पतालमा पसेको भालुको उद्धारका लागि पचास हजार रुपियाँ बढी खर्च भएको जिम्मेवार अधिकारीहरूले बताएका छन् चितवनबाट आएको टोलीलाई भ्रमण भत्ता यातायात खर्च बस्न खान र स्थानीय परिचालनमा खर्च भएको हो भन्ने कुराहरू प्रष्ट भएको छ सहायक वन अधिकृत ललित यादवका अनुसार एक नम्बर प्रदेशमा उद्धार टोली नभएको कारणले चितवनबाट झिकाउनु परेको हो भन्ने उहाँको प्रष्टै छ जिल्लाका डिभिजन वन प्रदेश सरकार मार्फत रहेका प्रदेशमा उद्धार टोली नभएको संघीय सरकारसँग समन्वय गरेर झिकाउनु परेको उहाँको दुखिसो छ रातको समयमा छोडिँदा जुन बाटो आएको त्यही बाटो जान्छ भन्ने भए पनि मानवीय क्षति होला भन्ने डरले प्राविधिक टोली झिकाइएको उक्त कार्यालयले जनाएको छ धन्यवाद